बालिन्जीलाई पनि मेरो अनुरोध छ, तपाईँ नयाँ हुनुहुन्छ, युवा हुनुहुन्छ, यो काठमाडौँ चाहिँ गरिबको हो, रिक्सावालाहरूको पनि हो, सडक व्यापारीहरूको पनि हो, सम्भ्रान्तको लागि सम्भ्रान्तको लागि मात्रै होइन, सबै खाले मान्छेहरूको सडक सहर हो। सुरक्षा व्यवस्था गरेर, आवागमनका व्यवस्था गरेर, अरू आम जनताहरूका हकहितलाई सुनिश्चित गरेर सबै वर्गहरूलाई विकल्प दिनुहोस्, निषेध नगर्नुहोस्, संवाद गर्नुहोस्। त्यसले तपाईँको हाइट बढाउँछ, तपाईँको लोकप्रियता बढाउँछ। मेरो अनुरोध, अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र IVF द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल IVF। लोकतन्त्रमा जनतासँग डराउनु हुँदैन, सरकार या कुनै पनि पार्टी नेताहरू। सुरक्षालाई हामी हेर्नुपर्छ, आम जनताको सुरक्षालाई। तर त्यो सुरक्षा व्यवस्थालाई हेरेर विगतमा कुनै बेला सिंहदरबारमा बिना पास आउजाउ गर्न सकिन्छ, अहिले नजिक पनि जान नपाउने। मैले केही दिन अगाडि को छलफलमा शिक्षा निकाय आन्तरिक शिक्षा सम्बन्धी प्रशासनसँग साथीहरूसँग किन यस्तो हामी चाहिँ यस्तो कन्जर्भेटिभ हुने गयौँ, जनतासँग किन डराउनु पर्ने भन्दा हाम्रो काम गर्न सक्ने वातावरण नै हुँदैन आम रूपले खुला गर्दा, नत्र हामीलाई केही पारा छैन भन्नुहुन्थ्यो। त्यसो भए निश्चय पनि हामी अहिले सिंहदरबार त आउज आम रूपले खुला गर्न नसकौँला, तर जनताले जान चाहेको, विरोध गर्न चाहेको, भन्न चाहेको ठाउँसम्म प्रधानमन्त्रीलाई सम्बोधन गरेर, सरकारलाई सम्बोधन गरेर, या कुनै निकायलाई भन्न सक्न पाउनुपर्छ भन्ने ठाउँ दिनुपर्छ। त्यसमा चाहिँ सरकार चाहिँ लचिलो हुनुपर्छ। त्यसमा कतिपय ठाउँहरू प्रतिबन्धित छ भने खुला गर्नुपर्छ। विगतमा म कुनै बेला सरकारहरूमा हुँदा बेला बेला प्रतिबन्ध लाउने कुराहरू, निषेधित गर्ने कुराहरू हुन्थे। निषेधित भन्ने कुरा हुने, जनताले आफ्नो सीमा आफै नै बुझ्छ नि त, किन राज्य त जनताको हो, व्यवस्था पनि जनताको सेवाको लागि हो। त्यसो गर्दा जनतैसँग डराउने राज्य, जनतैसँग डराउने व्यवस्था कसको लागि हुन्छ त? त्यसरी जनतासँग डराउनु हुँदैन। जनतालाई फेरि जनताभित्र घुसेर गर्ने बेसिक तत्त्वहरू छन् भने शिक्षा निकायहरूले, राज्यका निकायहरूले हेर्नु पर्छ। त्यसो त अब डराउनु भन्ने भन्दा पनि शिक्षाका कुराहरू मिलाउने कुरो त छ, तर प्रतिबन्धित ठाउँहरू, निषेधित ठाउँहरू छन् भने खोल्नुपर्छ। माइक मण्डल खोल्नुपर्छ, शान्ति पार्टीकाबाट हिजो त्यहाँको चाहिँ अब शान्ति के अरे सार्वजनिक आवागमनहरू खुला हुने गरी, नियमित हुने गरी, फेरि कसैले त्यहाँ आन्दोलन, हामी यहाँ छौँ भनेर बसेकै ठाउँको कुरो हो, कुनै ठाउँ कसैले विरोध गरिराख्दा फेरि आम मान्छेहरूको अरू आउट जाउटका चाहिँ स्थितिहरू पनि अवरोध हुनु हुँदैन। त्यो त फेरि हामी सबैको दायित्व पनि हो, तर उसले चाहिँ आफ्नो कुरा भन्न पाउने कुनै समुदायले, कुनै व्यक्तिले त्यो कुरोहरूलाई हामी शिक्षा संवेदनशीलता हेरेर, आम आवागमनहरूलाई हेरेर सुनिश्चित गरिनुपर्छ। त्यो चाहिँ सङ्घीय सरकारले पनि, प्रदेश सरकार या स्थानीय तह या महानगरले पनि त्यो हेर्नुपर्छ। महानगरको विषयमा पनि संसदमा या प्रत्यक्ष अप्रत्यक्ष उठिया छ, सडकमा उठिया छ। महानगर मेयर म स्वतन्त्र हुँ भने कसै कुरा नसुन्ने कुरा हुनु। बालिन्जीलाई पनि मेरो अनुरोध छ, तपाईँ नयाँ हुनुहुन्छ, युवा हुनुहुन्छ, यो काठमाडौँ चाहिँ गरिबको हो, रिक्सावालाहरूको पनि हो, सडक व्यापारीहरूको पनि हो, सम्भ्रान्तको लागि सम्भ्रान्तको लागि मात्रै होइन, सबै खाले मान्छेहरूको सडक सहर हो। सुरक्षा व्यवस्था गरेर, आवागमनका व्यवस्था गरेर, अरू आम जनताहरूका हकहितलाई सुनिश्चित गरेर सबै वर्गहरूलाई विकल्प दिनुहोस्, निषेध नगर्नुहोस्, संवाद गर्नुहोस्। त्यसले तपाईँको हाइट बढाउँछ, तपाईँको लोकप्रियता बढाउँछ। मेरो अनुरोध।